sih aku panik gak tau aku berpikir lagi sih kita jadi yang yuk katanya yuk gar ya sihnya nih semua ya kata yuk cari deh tuh sana yuk cari deh tuh lagi balik sih pindah yuk masa कति वर्ष भयो तपाईले यहाँ बनाउनु भएको घाटा आमदानी राम्रै छ आमदानी राम्रै छ यो खासै भन्नु भने प्राकृतिक रूपमा भन्नुपर्दा र उहाँहरूले पहिलादेखि नै हाम्रो परापूर्व कालदेखि अन्नलाई यो पिठो बनाउने क्रममा यो पहिलाको परापूर्व कालमा बाहु बाजे बराजुहरूले यसको अब इतिहास धेरै लामो छ कयौँ भयौँ धेरै वर्ष अगाडिदेखि उहाँहरूले एउटा आफ्नो आइडिया लगाएर जुन बनाउनु भयो पिठो बनाउने तरिका यसको जाँतो हुन्छ त्यसपछिबाट घट्ट यसरी उहाँहरूले जुन तरिकाले गर्नुभएको छ यही चिजलाई उहाँहरूले निरन्तरता दिनुभएको रहेछ मलाई म केही कुरा सुन्छु हजुरको शुभ नाम हजुर मेरो रामबहादुर घले हो रामबहादुर घले कति वर्ष भयो तपाईँ मैले 35 वर्ष 35 वर्ष भयो तपाईँ 20 वर्षदेखि यो घट्टामा हुनुहुन्छ हजुर तपाईँ आफै हो कि तपाईँको पहिलो पुस्ताहरू कोही बुवाहरू हुनुहुन्थ्यो यो घट्टा बाउले बनाएको बनाउनु त बाउ र छोरा मिलेर बनाएको अहिले बाउ धादिङ जानुभएको छ हजुर ए भनेपछि यो घट्टा तपाईँले चलाउनु भएको अहिले बाउ अब बुढा भयो काम गर्न सकेन त्यही भएर चाहिँ मैले मेनेज गरेर दिमाग लगाएर बनाइदिएको तपाईँ आफै चलाउनु भएको 19-20 वर्ष भयो होइन त्योभन्दा अगाडि त बुवाले चलाउनु भएको रहेछ नि त होइन त्योभन्दा अघिल्लो पुस्ता बाजेहरूले पनि चलाउनु भएको रहेछ के थाहा छ तपाईँलाई मैले यस्तो बाहिर यसो हेरेको थियो अर्को ठाउँमा यस्तो घटा पानीले चलाएको देखेको थियो अनि त्यही भएर मैले आइडिया लगाएर आफै बनाएको आफै बनाएको है ए तपाईँको पाला पहिला पहिलाको आफ्नो बाउ बाजेहरूले त्यति चलाएको त होइन यो पछि तपाईँको यो घटाको आम्दानीले तपाईँको घर गुजारा चल्या छ भन्नु पर्यो आम्दानीहरू पनि होला नि त नभए तपाईँ कहाँ यसैमा त रहिरहनु हुन्नथ्यो होला यसो अलिअलि खेतीपाती गर्छ अनि अरूले पिठो के अरे मकाइरहेपछि अलिअलि पिनिन्छ अनि त्यस्तै 2-3 मुरी मलाई नि पाउँछ ए भनेपछि कतिवटा छोरछोरी छ तपाईँको मेरो 4 वटा 2 छोरी 2 छोरा यतै पढ्नु भएको छ कि उता काठमाडौँतिर पढाउनु भएको छ कि छोरी 2 काठमाडौँ अनि छोरा 2 यहीँ छ पढाउनु भएको छ हजुर घटो चलाएर छोरछोरीहरू एउटा काठमाडौँ पढ्छ अनि 2 चाहिँ यहाँ छ ए यो होस् जस तपाईँको आम्दानीले नै बच्चाहरू उहाँ काठमाडौँ पढाइरहनु भएको छ अब भन्नु पऱ्यो हल्का ठिकै छ राम्रो कुरा हो एकदम राम्रो कुरा हो यो कमाउने पनि छैन ए ल राम्रो छ त्यसो भए है ए भनेपछि दिनभरि नै चलिरहन्छ यो घट्टा होइन यस्तो पिठो आयो के अरे मकैहरू आयो भने चाहिँ 24 घन्टा चल्छ हजुर पिठाहरू चाहिँ यस्तो रोकेर हल्का काम गर्छ ए सिजन हुन्छ होला होइन यो पनि सिजन सिजन भनेपछि अहिले यही यो पिने लान्छ यो सकेपछि फेरि आउँछ अनि कहिले चाहिँ यस्तो खेवा र ग्रान्डलिएर चाहिँ धेरै पिन्छ यसलाई अब बनाउनु पर्ने पनि होला नि त यसलाई कति कति महिनामा तपाईँहरूले यसलाई बनाउनुहुन्छ यसलाई यस्तो हुन्छ तल दियो भने हुन्छ त्यही सिधै बजी त्यो फेर्नुपर्छ यहाँ फलाङ हुन्छ त्यही सिधै बजी त्यो फेर्नुपर्छ
अनि पिटो अलि खस्रो भए भन्छ यसलाई पलाएर फुङ्नु पर्यो गर्नु पर्छ अनि तल चाहिँ त्यो मेन छ नि त्यो घट्टाको मेन मेसिन छ नि त्यो त्यसलाई चाहिँ त्यो काठको हुन्छ कि त्यो फलामको हुन्छ कि त्यो काठको हुन्छ पहिला काठको बनाएको थिएँ मैले यो यो चाहिँ काठको छ अनि एउटा संस्थाले गाउँ गाउँमा घट्टा दिएको थियो यो चाहिँ फलामको छ त्यो तलको चाहिँ मेन हामीले चाहिँ घुम्ने पानी त्यसलाई चाहिँ पानीलाई हानेर गर्ने चाहिँ त्यसलाई चाहिँ खास त्यसलाई के भन्छ त्यो तलको लागि त्यसलाई धुम्मा भन्छ धुम्मा भन्छ है ए त्यसमा त पुरा चाहिँ नि फल्याकको चाहिँ नि पाटा पाटा पाटाहरू छड्के बनाएर पङ्खा जस्तो हालेको हुन्छ नि त त्यसलाई चौबिसवटा पङ्खा हुन्छ त्यो हानिसकेपछि मात्रै हुन्छ अनि यसको साँचो जो यो पिठो गर्ने साँचो चाहिँ खजुरो बनाउने र मसिनो बनाउने यहाँ हो यो यो साँचो यो तलमाथि उठाइन्छ हजुर उठाइदिने उठाइदिने है खजुरो हुन्छ हजुर अनि यसलाई तल राखिदिएपछि मसिन हुन्छ त्यो चाहिँ एकदम तल खजुरो खोज्छ खजुरो बनाउनु पर्यो हजुर ढिलो हुन्छ मेहनत धेरै रहेछ धेरै छ मैले पनि पहिला पहिला हाम्रो नि गाउँतिर यसरी घट्टामा हामी पनि पिठो पिनेरै खाएको हो पहिला हामी रातको 12-1 बजे गएर तपाईँको 2 रातसम्म घट्टामा बसेर चाहिँ पिनेर आउनु पर्थ्यो पहिला पहिला उहाँले पिठो सर्दै हुनुहुन्छ अहिले यहाँ राति राति नै पिन्न आउने चलन चाहिँ छ कि छैन राति नै पिन्छ कोही चाहिँ अब बिहान गाई गोरु चलाउनु पर्छ कोही खेतमा जानुपर्छ पनमा जानुपर्छ हजुर अनि राति भाती बालेर पिन्नुहुन्छ ए तपाईँको चाहिँ बोराको रहेछ है हाम्रोमा चाहिँ त्यो क्यातुकी भन्नेको कुच्चै बनाउँथ्यो यसरी कुच्चोले ए त्यस्तो होइन अर्को हामीले चाहिँ क्यातुकी भन्ने हुन्छ क्यातुकीको चाहिँ कुटेर बनाउँदो रहेछ पहिला पहिला बाजेहरूले राम्रो थियो भनेपछि तपाईँलाई जे होस् यो घटा पिन्दाखेरि आनन्द लाग्छ यहाँ तपाईँलाई कतै जाउँ जस्तो लाग्दैन यो छोडेर सहरतिर जाउँ अरे काम गरौँ जस्तो लाग्दैन अब जाउँ भने के गरौँ त अब जानु त मन त लाग्छ अब छोडौँ भने अब अर्को भरि बेलुका खाना खानुपर्छ अब मकै खानु हुँदैन बिरियानी खानुपर्छ त्यही भएर चाहिँ अब जानु त मन छ नि तपाईँ गयो भने त फेरि यो घटा चलाउने मान्छे नहोला यहाँ पिठो पिन्ने मान्छेहरूलाई यहाँको गाउँको मान्छेहरूलाई अप्ठ्यारो पर्ला नि त फेरि होइन त्यो पनि हो ए ज्याला चाहिँ पिठो नै लिनुहुन्छ पैसा लिनुहुन्छ कि पिठो लिनुहुन्छ ए ए भनेपछि जिन्दगी रमाइलो छ है तपाईँलाई त राम्रो लाग्छ रमाइलो के रमाइलो अब यस्तै दुःख सुख यस्तो टालेर बसिरहेको छ तैपनि जिन्दगी चलिया छ नि त रमाइलोसँग चलिया छ नि होइन ल ठिकै छ खुसी लाग्यो तपाईँसँग भेट भएर होइन तपाईँसँग यति सानो कुरा गरी खुसी लाग्यो हामी पनि काठमाडौँबाट सुटिङको लागि आएको थियौँ तपाईँहरूको गाउँमा तिपलिङ गाउँ हेर्न पाइयो रमाइलो भयो खुसी लाग्यो तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद है ठिक छ त्यो भयो 2 घन्टा लाग्छ ल ल हस् त धन्यवाद हजुर हस् उहाँ हुनुहुन्थ्यो यहाँको यो घट्टाको ओनर भनौँ मालिक भनौँ उहाँले चाहिँ 2टा घट्टा बनाउनु भएको छ यसको चाहिँ फलामको उछारे तलब मेसिन चाहिँ उतापट्टि काठको नै छ नि प्राकृतिक रूपमा यो घट्टा पुरानो शैलीको घट्टा र हाम्रो बाबाले लाग्छ यो लाग्छ तपाईँको एकदमै सर्दैन यो प्राकृतिक शैलीको यो हाम्रो पुर्ख्यौली घट्टाहरूमा आएर थोरै भए पनि उहाँसँग भलापुसारी गर्न पाउँदा एकदम खुसी लाग्यो धेरै धेरै धन्यवाद यहाँ तिपलिङ भाषी र उहाँलाई धन्यवाद